राष्ट्रिय स्वतन्त्र पार्टीले रबी लामिछानेलाई चितवनको क्षेत्र नम्बर 2 मा उम्मेदवार बनाउने। रबी लामिछानेले भन्छन् फेरि चुनाव जित्न कुनै चुनौती छ जस्तो लाग्दैन। चितवन क्षेत्र नम्बर 2 मा वैशाख 10 गते उपनिर्वाचन नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच उम्मेदवार नउठाउने विषयमा छलफल हुँदै अन्तत रबी लामिछानेको फेरि शानदार जित हुँदै रबी लामिछाने चितवन 2 को उपनिर्वाचनमा उम्मेदवार बन्ने भएपछि जताततै निकै ठूलो खुशियाली। अन्तत चितवन क्षेत्र नम्बर 2 मा मै हुँ उम्मेदवार भन्दै नेपाली कांग्रेसका नेताले भने पार्टीको निर्णय पनि कुर्नुपर्ने उमेश श्रेष्ठको अभिव्यक्ति। जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिने निर्णयप्रति सरकारमै असन्तुष्ट रहेको राप्रपा। सरकार ढाल्ने षड्यन्त्र भइरहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको गम्भीर आरोप। जनयुद्ध दिवसमा सार्वजनिक बिदा दिएपछि जताततै नेकपा माओवादी केन्द्रको चर्को आलोचना। यता अब रबी लामिछाने चुनावमा होमिएपछि रबी लामिछानेलाई फसाउन निकै धेरै मान्छे सक्रिय। चितवन 2 मा नेकपा एमाले सम्भवत रबी लामिछानेलाई सहयोग गर्ने। सुदूरपश्चिममा नेकपा एमाले सरकार ढालेपछि बालुवाटारमा मचियो निकै ठुलो हङ्गामा। प्रचण्ड देउबा र माधव कुमार नेपाल बीच भयो संवाद। र अन्तत रबी लामिछाने फेरि चितवन क्षेत्र नम्बर 2 बाट उपनिर्वाचन लडेर शानदार तरिकाले विजय हुने लगभग निश्चित। जताततै रबी लामिछानेको चर्चा। राष्ट्रिय स्वतन्त्र पार्टीले रबी लामिछानेलाई चितवन 2 को उम्मेदवार बनाउने। रबी लामिछाने भन्छन् फेरि चुनाव जित्न कुनै चुनौती छ जस्तो लाग्दैन। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शकबिन, तपाईँहरूले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो अवस्थामा हेर्दै हुनुहुन्छ, देशदेखि हेर्दै हुनुहुन्छ या विदेशदेखि हेर्दै हुनुहुन्छ? दर्शकबिन, यदि तपाईँहरूले हामीलाई रेगुलर हेर्नुहुन्छ भने, रेगुलर र पहिलोपटक हेर्दै हुनुहुन्छ भने, पहिलोपटक कमेन्ट बक्समा गई कमेन्ट गरी हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा विशेष खबरतर्फ लागौँ। दर्शकबिन, अन्तत रबी लामिछाने फेरि चितवनबाट चुनाव लड्ने घोषणा गरेसँगै जताततै उनकै चर्चा चलिरहेको छ। रबी लामिछानेलाई फेरि फसाउन सकिन्छ कि भनेर कतै कमी र कमजोरी समेत हेरिएको छ। दर्शकबिन, यदि तपाईँहरूले रबी लामिछानेलाई अब चितवनबाटै चुनाव उपचुनाव उपनिर्वाचन लडेर आएर जितेर शानदार तरिकाले देश चलाउन पर्छ जस्तो लाग्छ भने यो भिडियोलाई एउटा सेयर गरी रबी लामिछाने अब चुनावमा होमिनु हुँदैछ है भनेर सबैलाई खबर पुर्याइदिन नभुल्नुहोला। दर्शकबिन, रबी लामिछानेले चुनावमा जित्न अब चुनौती छ जस्तो लाग्दैन भनेर अभिव्यक्ति दिएका छन्। यो सँगै लगभग पक्का पक्की रबी लामिछाने चितवनबाट चुनाव जित्ने देखिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राप्सपाका सभापति रबी लामिछानेले चितवन निर्वाचन क्षेत्र नम्बर 2 मा वैशाख 10 मा उपनिर्वाचन लड्ने निर्णय गरेको बताइएको छ। दर्शकबिन, उनले बिहान मात्रै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर उपनिर्वाचन जतिसक्दो छिटो गर्न आग्रह गरेका थिए। बिहान प्रधानमन्त्री प्रचण्डलाई आग्रह गरेको थियो, दिउँसो निर्णय आयो, रबी लामिछानेले बताएका छन्। अब फेरि पनि राष्ट्रिय स्वतन्त्र पार्टीबाट आफ्नै उम्मेद्वार हुने रबी लामिछानेले बताएका छन्। चितवन 2 मा अर्को उम्मेद्वार हुँदैन होला नि भन्ने प्रश्नमा उनले भने हुँदैन होला, कसरी होला र गत 4 मङ्सिरको चुनावमा रबी लामिछानेले 49,261 मतान्तर ल्याएर शानदार तरिकाले विजय भएका थिए। उनी निकटम प्रतिद्वन्दी उमेश श्रेष्ठले 15,900 मत मात्रै ल्याएका थिए। तेस्रो स्थानमा रहेका नेकपा एमालेका कृष्ण भक्त पोखरेलले 14,649 मत ल्याएका थिए। दर्शकबिन, अर्थात् रबी लामिछानेले भारी मतान्तरले विजय भएका थिए, तर नागरिकता सम्बन्धी मुद्दा सर्वोच्च अदालतले उनको उम्मेदवारी र विजय घोषणा गर्ने निर्वाचन आयोगको निर्णय बदर गरिदिएको थियो। लामिछानेले अमेरिकन नागरिकता त्यागेर पुनः नेपाली नागरिकता लिने प्रक्रिया पुरा नगरेको भने सर्वोच्च अदालतले उम्मेदवार नै हुन
अयोग्य रहेको फैसला समेत गरेको थियो। अब फेरि पनि आफ्नै उम्मेद्वार हुने बताएका रबी लामिछानेले विगतका भन्दा अझ बढी मतान्तरमा चुनाव जित्ने आशा राखेको छन्। दर्शक मानुभावहरू त्यसै पनि मलाई चुनौतीपूर्ण छ भन्ने लाग्दैन, तर पनि निर्वाचन हो, वैशाखसम्म के हुन्छ हेरौँ, त्यसै चुनौतीपूर्ण होला जस्तो लाग्दिन, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रबी लामिछानेले भनेका छन्। हिजो मात्रै निर्वाचन क्षेत्रमा पुगेर आए, नागरिकहरूले जुन ढङ्गले प्रतिक्रिया दिनुभएको छ त्यसले फेरि चुनाव म सजिलै जित्छु र कुनै चुनौती छ जस्तो लाग्दैन, रबी लामिछानेले बताएका छन्। तथापि वैशाखसम्म हुने राजनीतिक घटनाक्रमलाई नियाल्दै हेर्दै हेर्नुपर्ने रबी लामिछानेले बताएका छन्। उनी थप्छन्, वैशाखसम्म के हुन्छ हेरौँ भनेर अभिव्यक्ति दिएका छन्। दर्शकबिन, यता अत्यन्तै खुसीको खबर आएको छ। चितवन 2 वैशाख 10 उपनिर्वाचन हुँदा नेकपा माओवादी केन्द्र र नेकपा एमाले बीच उम्मेद्वार नउठाउने विषयमा छलफल हुँदै गरेको बुझिएको छ। निर्वाचन आयोगले चितवनको क्षेत्र नम्बर दुईमा वैशाख 10 उपनिर्वाचन गर्ने निर्णय गरेको छ। आयोगको आइतबार बसेको बैठकले प्रतिनिधि सभा सदस्य निर्वाचन ऐन 2074 अनुसार वैशाख 10 उपनिर्वाचन गर्ने निर्णय गरेको छ। दर्शक महानुभावहरू, यसैबीचमा रबी लामिछानेलाई सपोर्ट गर्ने हिसाबले दर्शक महानुभावहरू नेकपा माओवादी केन्द्र र नेकपा एमाले उम्मेद्वार नउठाउने भित्री घोषणा गर्न सक्ने बुझिएको छ। यता आयोगले उपनिर्वाचनको मिति तय गरेसँगै नेकपा एमाले र माओवादी केन्द्रले भने चितवन 2 हुने उपनिर्वाचनमा उम्मेद्वार नउठाउने गरी तयारी गरेको बुझिएको छ। अहिलेको स्थिति चितवन 2 उपनिर्वाचनमा उम्मेद्वार नउठाउने र रविजीलाई नै साझा उम्मेद्वारका रूपमा अगाडि सार्ने कि भन्ने छलफल चलिरहेको छ। एक एमालेका नेताले भने यद्यपि अहिले यो विषय छलफलमै छ तर आधिकारिक सम्भावना उम्मेद्वार नउठाउने नै देखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, राष्ट्रिय स्वतन्त्र पार्टीले रबी लामिछानेलाई नै चितवन क्षेत्र नम्बर 2 उठाउने भएको छ। अब शानदार तरिकाले सबैको ढाड सेकिने गरी दर्शक मानुभावहरू रबी लामिछानेले अब जित निकाल्ने पक्का पक्की भएको सबैले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाले आगामी वैशाख 10 हुन लागेको चितवन क्षेत्र नम्बर 2 उपनिर्वाचनमा पार्टी सभापति रबी लामिछानेलाई उम्मेद्वार बनाउने घोषणा गरेको छ। निर्वाचन आयोगले आज आइतबार विज्ञप्ति जारी गर्दै वैशाख 10 उक्त निर्वाचन क्षेत्र प्रतिनिधि सभाको उपनिर्वाचन गराउने जानकारी दिए लगत्तै राष्ट्रिय स्वतन्त्र पार्टीले सभापति रबी लामिछानेलाई उम्मेदवारी बनाउने घोषणा गरेको छ। यसअघि पत्रकार सम्मेलनमा पनि सो पार्टीका सभापति रबी लामिछानेले छिटो निर्वाचनको मिति घोषणा गर्न माग गरेका थिए। यसअघि मङ्सिर 4 भएको निर्वाचनमा उनी सोही निर्वाचन क्षेत्रबाट उम्मेद्वार बनेका थिए। उनले अमेरिकाको नागरिकता लिएको समयमा नेपालको नागरिकता त्याग नगरेको र पछि सोही आधारमा चुनाव लडेको भन्दै सर्वोच्च अदालतले उनलाई अयोग्य ठहर गरिदिएको थियो। अब उनी नेपाली नागरिक भएका छन्। दर्शकबिन, यसैबीच चितवन 2 मै उम्मेद्वार हुँ, पार्टीको निर्णय पनि कुर्छु भन्दै नेपाली काङ्ग्रेसका नेता उमेश श्रेष्ठले बताएका छन्। नेपाली काङ्ग्रेसका नेता उमेश श्रेष्ठले चितवन निर्वाचन क्षेत्र नम्बर 2 हुने उपनिर्वाचनमा आफ्नै उम्मेद्वार भएको बताएका छन्। यसका लागि पार्टीको निर्णय पनि कुर्ने नेता श्रेष्ठले बताएका छन्। निर्वाचन आयोगले आगामी वैशाख 10 लागि उपनिर्वाचनको मिति तय गरेको छ। गत 4 मङ्सिरमा भएको निर्वाचनमा चितवन 2 राष्ट्रिय स्वतन्त्र पार्टी राष्ट्रपाका सभापति रबी लामिछाने निर्वाचित भएका थिए, तर उनले अमेरिकन नागरिकता त्यागेर पुनः नेपाली नागरिकता लिने प्रक्रिया पुरा नगरेको भनी सर्वोच्च अदालतले उम्मेद्वार नै हुन अयोग्य गरेको फैसला गरेको थियो। रिक्त भएको स्थानमा उपनिर्वाचन हुने भएपछि काङ्ग्रेसका नेता श्रेष्ठले आफू तयारीमा जुट्ने बताएका छन्। निर्वाचन आयोगले निर्णय गरे, मैले आफूलाई विजय घोषित गरियोस् भन्ने माग पनि राखेको छु। श्रेष्ठले भने जे गर्न परे पनि गर्न तयार छु, तर चुनाव चितवन 2 फेरि मै हुँ उम्मेद्वार, पार्टीको निर्णय पनि कुर्छु, उनले बताएका छन्। नेता उमेश श्रेष्ठले सर्वोच्च अदालतले चितवन क्षेत्र नम्बर 2 विजय रबी लामिछानेलाई सांसद नरहने निर्णय गरेसँगै आफूलाई स्वत विजय घोषणा गर्नुपर्ने मागसहित निर्वाचन आयोगमा निवेदन दिएका थिए। उनको निवेदन उप निर्वाचन आयोगले केही निर्णय गरेको छैन। गत चुनावमा रबी लामिछानेसँग नेता श्रेष्ठसहित नेकपा एमालेका कृष्ण भक्त पोखरेल लगायतले प्रतिस्पर्धा गरेका थिए। त्यसबेला रबी लामिछाने उमेश श्रेष्ठलाई 34,000 भन्दा धेरै मतान्तरले निकै शानदार तरिकाले पछाडि दिएका थिए। दर्शक महानुभावहरू, यसैबीच यता सरकार ढाल्ने षड्यन्त्र भइरहेको पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, यसबारे तपाईँहरूले प्रतिक्रिया दिन नभुल्नुहोला।
केपी शर्मा ओलीले सरकार ढाल्ने षड्यन्त्र भइरहेको बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड काङ्ग्रेसतर्फ ढल्किरहेको अवस्थामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध लक्षित गर्दै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले यस्तो सङ्केत गरेका छन्। जनयुद्ध दिवसमा सार्वजनिक विदा दिने निर्णयप्रति सरकारमै रहेको राप्रपाले असन्तुष्टि जनाएको छ। दर्शक महानुभावहरू, जनयुद्ध दिवसमा आजभन्दा पहिला विदा नदिएको भन्दै नेकपा एमालेका केही कतिपय नेताहरूले समेत असन्तुष्टि जनाउँदै उता राप्रपाले निकै तीव्र असन्तुष्टि जनाएको छ। दर्शकबिन, के तपाईँहरू रेडी हुनुहुन्छ रवि लामिछानेलाई जिताउन? यदि हो भने यस भनेर लेख्नुहोस्।